नमस्कार श्रीवारू, बदलिदो युगको सुहाउँदो आवाज रेडियो मेन्सियम 102.6 मेगाहर्जको कार्यक्रम भावना लिएर आज पनि म तपाईँकै साथी सबिन आइसकेको छु। कार्यक्रम भावना तपाईँ आइतबार अनि बिहिबार बेलुकी 7 बजेदेखि सुन्दै आइरहनु भएको छ। कार्यक्रम भावनामा आइतबार म तपाईँकै काल्पनिक या त वास्तविक जीवन कथाहरू उठाउने गर्दछु र कार्यक्रममा हामी जम्मा 2वटा कथा सुन्छौँ। पहिलो चरणमा एउटा छोटो कथा र दोस्रो चरणमा लामो कथा। र यदि दोस्रो चरणको कथाको लागि समय अपर्याप्त भएको खण्डमा चाहिँ हामी पहिलो चरणको कथा सुन्दैनौँ। कार्यक्रमको स्वरूप अनुसार आज पनि मैले एउटा कथा लिएर आएको छु र तपाईँले अनुमान गरिसक्नु भएको छ आजको कथा के लामो छ, तसर्थ मैले पहिलो चरणको कथा उठाएको छुइनँ। पक्कै पनि आजको कथा केही लामो भएको कारणले हामी एउटै कथा मात्रै सुन्न गइरहेका छौँ। आजको कथा लेखेर पठाउनु भएको छ सुनिल विश्वकर्मा सिरुजीले तम्फुला 2 केौरानी तेह्रथुमबाट, र उहाँ चाहिँ हाल म्याङलुङ क्याम्पस तेह्रथुममा कक्षा 12मा अध्ययनरत हुनुहुन्छ। उहाँले लेखेर पठाउनु भएको कथाको शीर्षक छ यस्तै यस्तै हुन्छ यहाँ। उहाँले चाहिँ कथा सुरु गर्नुभन्दा अगाडि केही लेख्न चाहनु भएको छ। उहाँ लेख्नुहुन्छ, कार्यक्रम सञ्चालक साथी सबिनमा सुनिल विश्वकर्मा सिरुको तर्फबाट नमस्कार तथा साहित्यिक अभिवादन। मेरो पनि सुनिल विश्वकर्मा सिरुजी तपाईँलाई नमस्कार अनि साहित्यिक अभिवादन छ। सर्वप्रथम त यस रेडियो मेन्सियमको उत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। साथी सबिन, तपाईँको कार्यक्रम भावना अत्यन्तै मनपर्छ, त्यसैले मैले पनि कसैको जिन्दगीको उकाली ओह्रालीको वास्तविक भोगाइलाई कथाको रूप बनाएर तपाईँको भावनाको ढोका ढकढकाउन आइपुगेको छु। सबिनजी, यो कथा सुन्दा कल्पना जस्तो मात्र लाग्न सक्छ, तर यो कसैको जीवनमा घटेको वास्तविक जीवन कथा हो। जो व्यक्ति यो कथासँग सम्बन्धित हुनुहुन्छ उहाँकै नाममा मैले यो कथा तयार गरेको थिएँ, तर उहाँको अनुरोधलाई स्वीकार गर्दै आफूलाई र मेरो नै नामसँग जोडिएको अर्को सहारा सिरुलाई कथामा पात्रको रूपमा प्रस्तुत गरेको छु। यसबाट मलाई सुनिल विश्वकर्मा सिरु भनेर चिन्ने साथीहरूलाई यो मेरो जीवन कथा भन्ने नसोचिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सञ्चालक साथी सबिन, यो जीवन कथाले कसैको जीवनमा नयाँ बिहान ल्याउन सक्ने सम्भावना धेरै भएकोले यो कथा लामो भए तापनि कुनै विकल्प लगाएर प्रसारण गरिदिनु होला भन्न चाहन्छु भनेर उहाँले आफ्नो पत्र टुङ्ग्याउनु भएको छ। वास्तवमै उहाँको कथाले केही सन्देश दिन सक्छ, तसर्थ आउनुहोस् सुनिल विश्वकर्मा सिरुजीले तम्फुला 2 केौरानी तेह्रथुमबाट लेखी पठाउनु भएको यस्तै यस्तै हुन्छ यहाँ शीर्षकको कथा सुनौ, जुन कथा चाहिँ सुरु हुन्छ यसरी। सुनिल मलाई कति माया गर्नुहुन्छ? उनले मलाई यसरी नै प्रश्न गर्थिन्। हामी बिदाको दिन प्राय सधैँ त्यो चिहान डाँडामा भेट्ने गर्थ्यौँ। हाम्रो प्रत्येक भेट हाम्रो लागि पहिलो भेट जस्तै हुने गर्थ्यो। हो, उनी मेरो अनुहारमा एकहोरो हेरेर प्रश्न गर्थिन्, सुनिल तपाईँ मलाई कति माया गर्नुहुन्छ? हो सबिनजी, यसरी नै। तर म उनको त्यो प्रश्नको कुनै जवाफ नै दिन सक्दिनँ थिएँ, किनकि म उनलाई कति माया गर्थेँ त्यो म आफैलाई थाहा थिएन। यद्यपि उनको मन बुझाउन, सिरु म तिमीलाई आफूभन्दा पनि धेरै माया गर्छु यसै भन्ने गर्थे। हो, यस्तै यस्तै गरी हुन पनि हो। म सिरुलाई अत्याधिक माया गर्थेँ अनि सिरु पनि मलाई धेरै माया गर्थिन्। हामी एक अर्का बिना एक पल पनि बाँच्न नसक्ने भइसकेका थियौँ। सबिनजी, हाम्रो जीवनको एउटै मात्र लक्ष्य थियो, जतिसुकै मूल्य चुकाएर पनि हाम्रो प्रेमलाई सफल पार्ने, हाम्रो सपनालाई साकार पार्ने। यही लक्ष्य अनि सपना बोकेर हामी निरन्तर अगाडि बढिरहेका थियौँ। हाम्रो सम्बन्ध यति गहिरो थियो कि एकजनाले भन्न लागेको कुरा अर्कोले अघि नै बुझिसकेका हुन्थ्यो। साँच्चै 2 मध्ये एकलाई चोट लाग्दा अर्कोलाई पीडा महसुस हुन्थ्यो। लाग्थ्यो हाम्रो जोडी भगवानले नै बनाएर पठाएका हुन्। सबिनजी, हाम्रो प्रेमको गहिराइसँग सागरले पनि प्रतिस्पर्धा गर्ने भुल गर्दैनथ्यो। यस्तै यस्तै थियो हाम्रो प्रेम। मायाको सुनौलो संसारमा रम्दा रम्दै हामीलाई समय बितेको पनि पत्तै भएनछ। हाम्रो प्रेम सुरु भएको पनि लगभग 3-4 वर्ष भइसकेछ। हाम्रो माया चोखो थियो, पवित्र थियो। हाम्रो सम्बन्धमाथि कसैले धावा बोल्न कोसिससम्म गर्दैनथे। हाम्रो प्रेममा आइपरेका सानातिना समस्याहरूलाई हामी दुवै मिलेर समाधान गर्ने गर्थ्यौँ। सिरु कहिलेकाहीँ मेरो हात समाउँदै भन्ने गर्थे, सुनिल
जीवनमा जस्तै आँधी आए पनि मेरो हात नछोड्नु ल। म तपाईँ बिना एक पल पनि बाँच्न सक्दिनँ। साँच्चै कति रङ्गीन थिए ती पलहरू। हामी खुल्ला आकाशमा उड्ने पन्छी जस्तै स्वतन्त्र थियौँ। हामीमा कुनै बाधा व्यवधान थिएन। यति हुँदाहुँदै पनि हामी बीच एउटै खाडल थियो, त्यो हो गरिबी। हो, यही गरिबी हामी बीच एउटा त्यस्तो कारण थियो जसले बेला बेलामा हामीलाई आफ्नो शिकार बनाइरहने गर्थ्यो। सबिनजी, सिरु एक धनी परिवारकी छोरी थिए, तर म भने एक गरिब परिवारको छोरो थिएँ। कालक्रमसँगै सिरुको र मेरो सम्बन्धको बारेमा उनको परिवारलाई सबै थाहा भइसकेको थियो। त्यही कारणले गर्दा पनि सिरुले बेला बेलामा गाली हप्की दप्की खाइरहनु पर्थ्यो। हुन पनि सिरुका परिवारले कुनै पनि गरिबलाई मान्छे भन्नसम्म हिचकिचाउने गर्थे। तर सिरुमा भने त्यस्तो भावना रत्तिभर थिएन। समय एक तमासले दौडिरह्यो आफ्नै रफ्तारमा। यस्तै क्रममा मबाट टाढा बनाउने षड्यन्त्र स्वरूप परिवारले सिरुको विवाह गरिदिने निर्णय गरेछ। यो कुरा सिरु आफैले मेरो अगाडि आएर रुँदै भनेकी थिए। सुने, मेरो परिवारले मेरो विवाह अन्त कतै गरिदिने कुरा गर्दैछ। तर सुने, म तपाईँ बाहेक अरूको भएर बाँच्न त के त्यस्तो कल्पनासम्म गर्न सक्दिनँ। सुने, बरु म मर्न तयार छु, तर अरूको भएर बाँच्न कदापि सक्दिनँ। बरु हामी विवाह गरौँ सुने। हो सबिनजी, उनी यसै भन्ने गर्थिन्। तर मैले त्यसबेला विवाहको बारेमा अलिकति पनि सोचेको थिइनँ। त्यही भएर मैले उनलाई धेरै सम्झाउन खोजेँ। तर केही नलागेपछि म सिरुको अनुरोध स्वीकार गर्दै उनको परिवारसँग सिरुको हात माग्न भनेर गएँ। मलाई थाहा थियो मेरो प्रयास बालुवाको महल बनाए जस्तै मात्र हुन्छ भनेर। हो सबिनजी, तर पनि हाम्रो चोखो मायामा विश्वासको उदाहरण प्रस्तुत गर्दै म उनको सङ्घारसम्म पुगेँ। त्यहाँ पुगेर सिरुलाई माग्न आएको कुरा पनि बताएँ। त्यो कुरा सुनेर सिरुको परिवारले मेरो हैसियतमाथि प्रहार गर्दै नाना थरी भने गाली बेइज्जती समेत गरे। यति मात्र होइन सबिनजी, सिरुको जीवनबाट सदाका लागि टाढा नभई ज्यान मार्ने धम्की पनि उनीहरूले दिन पछि परेनन्। म त त्यहाँ आफ्नो चोखो प्रेमको भेटी चढाउन गएको थिएँ। तर सम्पत्तिको कालोपट्टिले अन्धो भएका सिरुको परिवारले मेरो भावना बुझ्ने कोसिससम्म गरेनन्। बरु आफ्नो अस्तित्व नै हत्या गरेर लाचार भई फर्कन परेको थियो मैले। त्यो बेला सिरु पनि त्यही कतै थिए। म त्यहाँबाट चुपचाप बाहिरे। त्यही बेला सिरुको सानो भाइले मलाई एउटा सानो कागजको टुक्रा ल्याएर दियो। मलाई त्यो घटनाले कता कता नरमाइलो भइरहेको थियो। किन यो समाजले गरिबलाई पशु सरह ठान्छ? गरिब चाहिँ मान्छे नै होइनन्। गरिबले चाहिँ कसैलाई माया गर्न पनि नपाउने। आखिर यी धनी भनौदारले पनि मरेर जाँदा लाने त केही होइन नि। तर किन यिनीहरू यति अन्धा हुन्छ? त्यसपल मेरो मनमा यस्तै प्रश्नहरू खेलिरहे। सबिनजी, त्यस दिन निराश भएर म घर पुगेँ। मन खिन्न भएको थियो। रहरहरू सबै मरेर गए जस्तो भान भइरहेको थियो। यत्तिकैमा सिरुको भाइले दिएको कागजको टुक्रा खोलेर हेर्न पुग्छु। त्यहाँ लेखिएको थियो, सुनिल, मेरो कारण तपाईँले जुन अपमान सहनु पर्यो त्यसको लागि म तपाईँसँग माफ माग्न चाहन्छु। मेरो परिवारको बारेमा त तपाईँलाई सबै थाहा छँदैछ नि। उहाँहरूले हामीलाई छुटाउँदैमा म तपाईँलाई छोड्ने पनि त होइन नि। मेरो परिवारले त के यो दुनियाँको कुनै ताकतले पनि तपाईँलाई मबाट टाढा बनाउन सक्दैन। हो सुनिल, आई लभ यु टिल आई एम अलाइभ। सुनिल, भोलि हामी सधैँ भेट्ने ठाउँमा आउनु ल।
म तपाईँको प्रतीक्षामा बसिरहनेछु। उही तपाईँकी सिरु। हो, यस्तै लेखिएको थियो त्यो कागजमा सबिन्छे। बिचरी मेरो सिरु मलाई कति माया गर्छ। उनको परिवारले मलाई अपमान गरे, यसमा उनको के दोष? यस्तै सोच्न थाल्छु म। भोलिपल्ट म उनले बोलाएकै ठाउँमा पुग्छु। सम्झँदा अहिले जस्तो लाग्छ। सिरु मलाई देख्ने बित्तिकै अङ्गालोमा बाँधिएर रुँदै भनेकी थिए, सुनिल, सुनिल, म तपाईँ बिना एक पल पनि बाँच्न सक्दिनँ। अब त झन् परिवारले मेरो विवाह गरेरै छोड्छन्। सुनिल, मलाई चाँडै लानु, नत्र म एक पल पनि बाँच्न सक्दिनँ। म मर्न तयार छु, तर तपाईँको बाहेक अरू कुनै कल्पना पनि गर्न सक्दिनँ। सुनिल। ओ सबिन्छी, उनी मलाई यसै भन्दै थिइन्, ए पोखली, त्यति जाबो कुरामा पनि रुनुपर्छ त? म तिम्रो साथमा भएसम्म तिमीले आँसु झार्नु पर्दैन, बुझ्यौ? मैले पनि उनलाई यसरी नै सम्झाएको थिएँ त्यो पल। सुनिल, अब हामी भागेर भए पनि बिहे गरौँ। अचानक उनले यसो भनेकी थिइन् मलाई। म पनि उनी बिना कहाँ बाँच्न सक्थेँ र? तर वास्तविकता अर्कै थियो। यस्तो सुखमा हुर्किएकै सिरु मेरो दुःखमा। मलाई डर थियो, सिरुले दुःख पाएको हेर्न चाहन्नथे म। त्यसैले उनलाई सम्झाउन धेरै प्रयास गरे। सबिन्छी, उनले त्यसबेला मसँग यसै भन्दै थिए, सुनिल, तपाईँ त मेरो संसार हो। तपाईँको पाइला जहाँ पर्छ त्यसैलाई आफ्नो घर सम्झौला। जस्तै दुःख परे पनि आपसमा बाँडौला। केही भएनछ भने तातो पानी मात्र पिएर भए पनि प्राण राखौला। सुनिल। हो, उनी यसै भन्दै थिए। यसरी नै हामीले विवाह गर्ने निर्णय गरेका थियौँ। त्योभन्दा अर्को विकल्प हामीसँग थिएन पनि। यसरी हामीले विक्रम सम्वत 2058 साल मङ्सिर 12 गते भागेर जाने निर्णय गर्यौँ। मैले बुबा आमालाई सबै कुरा भनेको थिएँ। बुबाआमा पनि मेरो कुरामा सहमत हुनुहुन्थ्यो। तसर्थ म सिरुलाई लिएर हिँड्न तयार भएँ। तर मसँग घर छोडेर हिँड्नका लागि एक पैसा पनि थिएन। त्यति बेला घरमा पालेको एउटा बोको बेचेर हामी बाटो लागेका थियौँ। सम्झँदा अहिले पनि डर लागेर आउँछ। म सिरुका माइतीको इच्छा विपरीत उनलाई भगाएर लाँदै थिएँ। मेरो जीवनको कुनै ग्यारेन्टी थिएन। म कहाँ जाँदैछु त्यो म आफैलाई थाहा थिएन। मनमा अनेकौं शङ्का उपशङ्काहरू पालेर म बिहानको 4:30 बजे म्याङलुङ बस स्टेसन पुगेको थिएँ। सिरु पनि अगाडि नै आइसकेकी रहेछ। 5 बजेको पहिलो बसमा चढेर हामीले धरानसम्मको यात्रा अगाडि बढायौँ। मेरो दिदी धरान बस्नुहुन्थ्यो। पहिले नै हामी आउँदै गरेको खबर गर्दा धेरै हल्ला हुने डरले हामीले दिदीलाई फोनसम्म नगरी हिँडेका थियौँ। सिरुका आँखा कता कता आँसुले भिजेका जस्ता देखिन्थे। आफ्ना जन्म दिने बा आमाको इच्छा विपरीत जन्म घर छोडेर हिँड्नु पर्दा मन दुखेको थियो सायद। हामीमा कता कता डर पनि थियो। कतै हाम्रो बाधा बनेर कोही आउने त होइन, यस्तै लाग्थ्यो त्यसमा। फेरि कता कता खुसी पनि थियौँ। हामी यो दुनियाँलाई टाढा राखेर आफ्नै एउटा दुनियाँमा घुम्न जाँदै थियो। हो सबिन्छी, हामी हाम्रो मायाको देशमा घर बनाउन जाँदै थियौँ। हामीमा जोस थियो, उमङ्ग थियो। हामी खुल्ला आकाशमा उड्ने पन्छी भएका थियौँ त्यसमा। यसरी कता कता डर अनि कता कता खुसी बोकेर हामी नयाँ नयाँ संसारको रमणीयतामा डुल्दै थियौँ। धरान बस स्टेसनमा गाडी ख्याच्च रोकिँदा लामो निन्द्राबाट बिउजे जसरी हामी झसङ्ग हुन पुग्यौँ। हामीलाई कसैले देखेर चिन्ने हो कि जस्तो लागेर हतार हतार हामी
दिदीको कोठातिर लाग्यो। भाग्यवश दिदी कोठामा नै हुनुहुँदो रहेछ। हामीलाई देखेर उहाँ आश्चर्यचकित हुनुभयो। प्रेमको खातिर सबै कुरा त्यागेको भनेर उहाँले हामीलाई खुसी हुँदै हौसला अनि आशीर्वाद दिनुभयो। भोलिपल्ट हामीलाई दिदीले धरान बजार घुमाउन लानुभएको थियो। त्यही बेला मैले घरमा फोन गरेको थिएँ। गाउँमा हामी भागेको सबैलाई थाहा भएको र सिरुको परिवारले हाम्रो खोजी गरिरहेकोले केही दिन त्यतैतिर बस्नु भनेर बुबाले भन्नुभयो। त्यसैले हामीले केही दिन धरानै बस्ने निर्णय गर्यौँ। धेरै दिन दिदीकोमा बसेर हामी उहाँलाई समस्यामा पार्न पनि चाहन्नथ्यौँ। त्यसैले 10 दिनको धरान बसाएपछि हामी घर फर्केका थियौँ। सबिनजी, यसरी हामी 2058 साल मङ्सिर 22 गतेका दिन घर आइपुगेका थियौँ। स्थिति सामान्य बनिसकेको रहेछ। बुबा आमाले हाम्रो सिन्दुर पोते गरिदिने निर्णय गर्नुभयो। केही दिनपछि नै अर्थात् मङ्सिर 30 गते हामीले हाम्रो क्षमताले भएसम्म सम्पूर्ण छरछिमेकलाई बोलाएर हाम्रो सम्बन्धलाई श्रीमान श्रीमतीको नाता दियौँ। त्यसबेला हामी धेरै खुसी भएका थियौँ। हाम्रो वर्षौँदेखिको सपना र हाम्रो जिन्दगीको लक्ष्य प्राप्त भएको थियो। सिरु भन्दै थिइन्, सुने, आज मेरो जीवनको सबैभन्दा ठुलो खुसीको दिन हो। आज मेरो वर्षौँदेखिको प्रार्थना पुरा भएको छ। सुने, मलाई सधैँभरि यस्तै माया गर्नु ल। ओ सबिनजी, सिरु धेरै खुसी थिए। सिरुको खुसीमा नै मेरो खुसी थियो। उनी हाँस्दा मलाई उनको हाँसो पनि मेरै खुसी जस्तो लाग्थ्यो। वास्तवमै यसरी हामी एक प्रेमी प्रेमिकाबाट जिम्मेवार पति पत्नी बनेका थियौँ। सिरु मलाई पतिको रूपमा पाएकोमा निकै खुसी थिइन्। अनि मेरो त के कुरा, उनी मेरो साथमा हिँडेको बेला भगवान नै सँगै हिँडे जस्तो लाग्थ्यो। म सिरुलाई आफ्नो जीवनसाथीको रूपमा पाएकोमा गर्व गर्थेँ। एउटा गरिबसँग आफूहरूको इच्छा विपरीत विवाह गरेको भनेर सिरुको परिवारले हामीलाई दशैँमा टिका लाउन जाँदा टिकासम्म लगाइदिएनन्। तर पनि सिरु मलाई नै आफ्नो संसार सम्झेर खुसी नै थिइन्। समय बित्दै गयो। हाम्रो विवाह भएको पनि लगभग 1 वर्ष भइसकेछ। यतिकैमा सिरुले एक दिन मलाई भनेकी थिइन्, सुनिल, तपाईँ बुबा भन्दै हुनुहुन्छ। त्यसपल मेरो खुसीको सीमा नै रहेन। म बाबु भन्दै थिएँ, अर्थात् सिरु आमा। हामी त्यसबेला अत्यन्तै खुसी थियौँ। हाम्रो अगाडि हाम्रा सुन्दर सपनाहरू फुल्न थालेका थिए। सिरु हाम्रो पहिलो सन्तानको नाम के राख्ने? मैले प्रश्न गरेँ। सुनिल, छोरा भएछ भने सुरज र छोरी भएछ भने चाँदनी हुन्छ। सिरु हाँस्दै भन्दै थिइन्, एकदम हुन्छ, तिमीले जो भन्छौ त्यही। मैले उनलाई समर्थन गर्दै भने, सबिनजी, यसरी नै समय बित्दै गयो। हामी गरिबीले दिएको रोटी जसो तसो टोक्दै खुसीका 7 दिनहरू बिताउँदै थियौँ। दैवको लीला भनौँ या भाग्यको खेला, हामीमाथि दैवले परीक्षा लिने निर्णय गरेछ। सिरु अचानक बिरामी परे। केही दिन त ठिक हुने आशामा गाउँमै राख्यौँ। तर केही नलागेपछि हामीले सिरुलाई जिल्ला अस्पताल म्याङलुङमा भर्ना गराएका थियौँ। रोग सामान्य थियो, तर यस्तो बेलामा सानो रोगले पनि पेटभित्रको बच्चालाई समेत असर पुर्याउने भएर डाक्टरको सल्लाह अनुसार हामीले सिरुलाई 2 हप्ता जति अस्पतालमा नै राख्यौँ। त्यसबेला हामीसँग सिरुको उपचार गर्ने भनी 1 पैसा पनि थिएन। हामीसँग धन थिएन, तर मन थियो। तसर्थ गाउँघरमा ऋण पान गरेर भए पनि सिरुको उपचार गरायौँ। यसरी करिब 14 दिनको अस्पताल बसाएपछि उनलाई घर ल्याइएको थियो। त्यसबेला सिरु धेरै कमजोर देखिन्थिन्। ओ
हो सबिनजी, उनलाई पोसिलो खाना खान दिने हैसियत मसँग थिएन। साँच्चै खाल्डोमा पसेपछि मात्र थाहा हुँदो रहेछ त्यसको गहिराई कति छ भनेर। त्यसपछिका दिनहरूमा एकपछि अर्को गर्दै हामीलाई समस्याहरू आइलाग्न थाले। सिरु बिरामी भएर एकतिर थला परेकी थिइन्, बुबा आमा पनि अर्कोतिर दिनदिनै बुढेसकालको शिकार बन्दै गइरहनु भएको थियो। यी आवत कारणले घरको सबै जिम्मेवारी मेरै काँधमा आइपरेको थियो। म दिनरात मेलापात गर्दै कुनै रोजगारको अवसर आउँदा सोर्स पुग्नेहरूकै केही चल्थ्यो। त्यो बेला परिवारको चिन्ताले मलाई साह्रै सताउन थालेको थियो। दिनरात दुःख गर्दा पनि छाक टार्न समेत गाह्रो पर्दाको अनुभव साह्रै अमिलो लाग्थ्यो। भएका दाइहरू पनि आफ्नै धुनमा लागेका थिए। जस्तै विपदमा पनि उहाँहरूको सहयोग हाम्रो लागि हुन्नथ्यो। त्यसैले पनि मैले जसरी हुन्छ पैसा कमाउनै पर्ने आवश्यकता थियो। पैसा त कमाउने, तर कसरी? उपाय। त्यसबेला मेरो मनमा एउटै मात्र उपाय आयो, विदेश। हो, मैले विदेश जाने निर्णय गरेँ। यो कुरा मैले सिरुलाई पनि भने, तर आफ्नो त्यस्तो अवस्थामा कुन श्रीमतीले आफ्नो श्रीमानलाई परदेश जाने अनुमति दिन्छन् र? उनले पनि सुरुमा त मलाई जाने अनुमति दिनन्, तर बिस्तारै सबै कुरा सम्झाएपछि सिरु पनि मेरो कुरामा सहमत भए। त्यसपछि म गागरमा यसो सापट गरेर विदेश जाने तयारीमा लागेँ। यसरी मैले दुबईको लागि पासपोर्ट बेचेँ। नभन्दै केही समयपछि मेरो भिसा पनि आयो। ओ सबिनजी, यसरी म विदेश हिँड्ने निश्चित भयो। त्यसबाद सिरुले धेरै पिर लिन थालेकी थिए। आफ्नो लोग्ने त्यस्तो अवस्थामा एक्लै छोडेर जान लाग्दा कसको मन दुख्दैन होला र? म यो कुरा बुझ्न सक्थेँ, तर पनि म बुझ बचाउन बाध्य थिएँ। सिरुलाई म सकेसम्म सम्झाउने प्रयास गर्दै थिएँ। आज हामीले कार्यक्रम भावनामा तम्फुला 2 केौरानी निवासी सुनिल विश्वकर्मा सिरुजीले लेखी पठाउनु भएको उहाँको आफ्नै छिमेकी साथीको वास्तविक जीवन कथाको आधी भाग सुन्यौं। यसको बाँकी अंश अर्को साता प्रस्तुत गरिनेछ। सुनिलजीलाई कथाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को साता यसको बाँकी अंश प्रस्तुत हुने पनि जानकारी गराउँछु। सुनिलजी जस्तै तपाईँ पनि आफ्नो या त आफ्नो साथीभाइको वास्तविक जीवन कथा साथमा तपाईँले नै सृजना गर्नुभएको काल्पनिक सन्देशमूलक कथा कार्यक्रम भावनामा पठाउन सक्नुहुन्छ, जसका लागि ठेगाना हो कार्यक्रम भावनाको साथी सबिन, रेडियो मेन्च्याम, म्याङ्लुङ 1 रतनपुर तेह्रथुम। साथमा तपाईँ कार्यालय समयमा आई आफ्नो चिठी छोडेर पनि जान सक्नुहुन्छ। हवस् त, आजको बसाइबाट म सबिन छुट्टिनुपर्छ। तपाईँको आजको रात्रि सुरक्षितसँग बितोस्। नमस्कार सेवारू, फेरि भेटौँला।